काहीँ मन्त्रीको अध्यक्षतामा काहीँ सचिवको अध्यक्षतामा काहीँ विभिन्न खालका व्यक्तिहरूको अध्यक्षतामा नयाँ संरचनाहरू बनाउने कुरा देखिन्छ जुन संरचना कुनै काम छैन खर्च गर्ने र कार्यकर्ताहरू संरक्षण गर्ने कुरा मात्रै देखिन्छ एउटा टिकटकमा निकै आइरहेको छ अर्थमन्त्री अहिलेको हाम्रो उडयन नागरिक उड्डयन मन्त्रीजीले नेपालमा आउने प्लेनहरू जम्मै सेकेन्ड प्लेन दैछन् अर्थमन्त्रीले त लेखिदिनु भएको छ अब बाहिरका मास्टरै यहाँ ल्याउने भन्ने कुरा लेखिदिनु भएछ अर्थमन्त्रीजीले छ अरब त्रिपन्न करोड पैसा रेलका लागि छुटाउनु भएको छ साथैको रेल किन्नलाई हो कि कागजको रेल हो त्यति पर्दैन होला संवैधानिक व्यवस्था अनुसार अर्थमन्त्रीजीले अस्ति पन्ध्र गते पेस गर्नुभएको बजेट वक्तव्यमा आफ्नो कुराहरू राख्नु उभिरहेको छु एउटा प्रतिपक्षको सांसद हुनुको नाताले मात्र मैले यसो भनिरहेको छैन यो बजेट पढ्दा मैले यो बजेट कार्यान्वयन हुने कुरामा कुनै विश्वसनीयता देखिँदैन बजेटले प्रक्षेपण गरेको बजेट आउने कुनै सुनिश्चितता पनि यसमा देखिँदैन अहिले व्यापार घाटा बढ्दो छ र यो आर्थिक वर्षको अन्त्यमसम्म अठार अरब व्यापार घाटाको कुरा उठिरहेको छ अब पुँजी खर्चको कुरा खासै देखिरहेको छैन अर्थमन्त्रीले जहाँ जहाँबाट पैसा आउँछ भन्नुभएको छ ती ती ठाउँबाट पैसा आउने स्थिति पनि कुनै सुनिश्चित गर्ने खालको आधार देखिँदैन त्यस कारणले गर्दा यो बजेटको सुनिश्चितता देखिँदैन एउटा कुरा अर्को कुरो कानुनको सन्दर्भमा कुरा हेर्दा यो बजेट जहिले लागू हुन्छ त्यो मितिदेखि चुनाव पाँच महिनाभित्र चुनाव गर्न पर्ने हुन्छ साउनदेखि चुनाव गर् बजेट सुरु भयो भने यो बजेटलाई कार्नुन गर्ने हक भनेको सुविधा भनेको तिन महिना रहन्छ त्यो तिन महिना भनेको बरसातको समयमा हुन्छ र साउनदेखि असोसम्मको यही चालु आर्थिक वर्षको बजेट पुँजीगत खर्चको कुरा गर्ने हो भने नि तिन पोइन्ट नौ चार पर्सेन्ट मात्रै बजेट खर्च भएको देखिन्छ त्यस कारणले गर्दा सरकारले पनि यो कुरालाई हेक्का राखेर बजेट ल्याइदिने हो अनि गइहाल्ने हो भन्ने हिसाबले बजेट ल्यायो कि भन्ने खालको मैले अनुमान यो बजेट पर्दै गरेँ यो कुरा मैले सभामुख मार्फत अनुरोध गर्न चाहन्छु यो बजेट हेर्दै जाँदा यो चाहिँ महत्त्वकांक्षी र स्वस्थ लोकप्रियता मन हिसाबले ल्याएको जस्तो पनि देखिन्छ सभामुखज्यू मैले दे बजेट पढ्दै गएँ छ आधा दर्जनभन्दा बढी नयाँ संरचना बनाउने कुरा यो बजेटले बोलेको छ काहीँ मन्त्रीको अध्यक्षतामा काहीँ सचिवको अध्यक्षतामा काहीँ विभिन्न खालका व्यक्तिहरूको अध्यक्षतामा नयाँ संरचनाहरू बनाउने कुरा देखिन्छ जुन संरचना कुनै काम छैन खर्च गर्ने र कार्यकर्ताहरू संरक्षण गर्ने कुरा मात्रै देखिन्छ र दुई दर्जनभन्दा बढी नयाँ लोकप्रिय नाराहरू देखिन्छ जुन नारा छोप्दा पनि भेटिँदैन छाम्दा पनि भेटिँदैन र आँखाले पनि काहीँ देखिँदैन हरेक पानामा पराए ठाउँमा एउटा दुईवटा तिनवटा नारा नभएको कुनै पाना पार्जाहरू खैयालौँ भन्ने बाहेक अरू केही पनि नियत देखिँदैछ आमगज्यू मैले यो ती, पर्दा मैले त्यो भेटाएँ र कृषिलाई ती तिस प्रतिशत क्रियत देखिँदैछ आमगज्यू मैले यो पर्दा मैले त्यो भेटाएँ र कृषिलाई ती तिस प्रतिशत कृषिजन्य उत्पादन जो हामी बाहिरबाट ल्याउँछौँ त्यसलाई रोक्ने भनिएको छ बजेटमा हेर्दा के देखिन्छ भने मल किन्ने पैसा घटाएको देखिन्छ बिउ किन्ने पैसा गतको भन्दा घटाएको देखिन्छ सिँचाइको बजेट गएको भन्दा घटाएको देखिन्छ अनि भन्दा के भनिन्छ भने तिस पर्सेन्ट घटाउने बाहिरबाट आउने आयात घटाउने भनिन्छ यो पत्ता लाग्दो कुरा छैन त्यसै गरी उद्योगको क्षेत्रमा हेरेँ मैले औद्योगिक ग्रामका नाममा एक सय पाँचवटा औद्योगिक ग्राम हिजो हामी सरकारमा आउँदा हामीले निर्माण कार्य सुरु गरेको धेरै ठाउँमा लगभग बनिसकेको छ पाँचवटा ठाउँमा विशेष आर्थिक औद्योगिक क्षेत्रहरू चाहिँ हामीले नै हिजो उद्घाटन गरेर निर्माण कार्य सम्पन्न भइरहेको छ र केही केही ठाउँमा विशेष आर्थिक क्षेत्रको कुरा अगाडि बढिरहेको छ ती कुरा नयाँ कार्यक्रम का होइनन् हिजो हामीले प्रारम्भ गरेका र निरन्तरता दिने कार्यक्रम का हुनु का भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु रुङा उद्योगलाई सञ्चालन गर्ने कुरा लेखिएको छ एक लाइन मात्रै तर त्यसको लागि चाहिने नीतिगत कुरा बजेटको कुरा कहीँ पनि व्यवस्थापन गरिएको छैन आज औद्योगिकहरू उद्योगहरूलाई टुङ्ग बनाउने र सुविधा खानेतिर बढी उद्धत भएर लागेको देखिन्छ यसतर्फ म अर्थमन्त्रीलाई ध्यान आकर्षण गर्न चाहन्छु र अरू चाहिँ पर्यटक दस लाख बढाउने भनिन्छ दस लाख पर्यटक बढाउने भनिएको छ तर पर्यटक बढाउनलाई चाहिने आधारभूत इन्फ्रास्ट्रक्चरहरू के हुन् त्योतर्फ न बजेट देखिन्छ न कुनै नीति देखिन्छ यो पत्ता लाग्दो कुरा छैन र निजगढ विमानस्थल बनाउने कुरा अर्थमन्त्रीले बोल्नुभयो अस्ति भर्खर अदालतलाई निज निजगढ विमानस्थल नबना भन्छ अनि सरकारले अदालतको आदेश मान्दैन भनेको कि के हो यो विरादाभाष देखियो सहमिकज्यू यो कुरा म भन्न चाहन्छु र धेरै ठाउँमा एयरपोर्ट बनाउने कुरा देखियो कहीँ बस पार्क बनाउने कुरा देखिएन अब नेपालीहरू कहीँ बस चढ्न पर्दैन प्लेन मात्रै चढे पुग्ने भन्ने देखिन्छ यो बजेटले बस पार्क बनाउने एउटा स्ट्यान्डर्ड के हो एयरपोर्ट बनाउने के हो यो कुरा म सोध्न चाहन्छु र अर्को कुरा म भन्न चाहन्छु आज नेपाली हवाई मैदानहरू असाध्य असुरक्षित छ भन्ने खालको छ नयाँ बनाउँदै जाने भइरहला सुरक्षित गर्ने सुरक्षित गर्ने कुरा ध्यान देख्दैन यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु र म एउटा ध्यान अर्को पनि के गर्न चाहन्छु भने एउटा टिकटकमा निकै आइरहेको छ अर्थमन्त्री अहिलेको हाम्रो उडेन नागरिक उड्डयन मन्त्रीजीले नेपालमा आउने प्लेनहरू जम्मै सेकेन्ड ह्यान्डका प्लेन रहेछन् संसारका अरू देशका मान्छेहरू चढ्न नचाहे मात्रै यहाँ आउँदो रहेछ भन्नुभएको छ यो कुरा के हो यस सन्दर्भमा म विभागीय मन्त्रीबाट चाहिँ वास्तवमा स्पष्ट हुन पनि चाहन्छु यस्ता खालका कुराहरू गर्न पाइँदैन भन्ने म अनुरोध गर्न चाहन्छु भूमि व्यवस्थाको कुरा आएको छ तिन सयवटा पालिकामा पाँच लाख भूमिनहरूलाई भूमि दिने कुरा गरेको छ जबकि हाम्रो संविधानको मौलिक हकले भूमि पाउने कुरा मौलिक हकमा राखेको छ भूमि वितरणका धेरै कुरा सुरु गरिसकेको छ अब डर लाग्यो मलाई अस्ति भर्खरै काङ्ग्रेसको नेत्रीले जहाँ काङ्ग्रेसले जित्दैन त्यहाँ बजेट किन पठाउने भन्नुहुन्थ्यो त्यसै गरी जहाँ जहाँ काङ्ग्रेसमा र जित्नु जित्नुभयो त्यहीँ त्यही मात्रै लालपुर्जा बाँड्ने हो कि यो बजेटले भनेको होइन भने तिन सय पालिका छान्ने मापदण्ड के हो र अरू भूमिले जमिन किन नपाउने यसको उत्तर चाहियो मान्य मन्त्रीज्यू म यो कुरा भन्न चाहन्छु र गरिबहरूलाई अपार्टमेन्ट बाँड्ने कुरा गरियो सहरी गरिबलाई अनि गाउँले गरिबलाई के बाँड्ने गाउँले गरिबलाई टिनको तिन कपाती सहरी गरिबलाई अपाइन्टमेन्ट बाँड्ने कुरा तपाईँको सरकारले गरिब र गरिबहरूको बिचको वर्गीकरण गर्यो कि गरेन गरिबहरूको बिचमा चाहिँ धनी र गरिबको खाडल झन् बढायो यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु र अरू यो ज्येष्ठ नागरिक वार्डको कुरा गरियो हामीले त जिल्लामा ज्येष्ठ नागरिक वार्ड छुट्टाइ नै सक्यौँ अर्थमन्त्रीलाई हाम्रो जिल्लामा जिल्ला अस्पताल घुम्न आउन एकचोटि म आमन्त्रण गर्न चाहन्छु अनि हामीले जिल्लासम्म लैसकेको ज्येष्ठ नागरिक वार्डलाई अर्थमन्त्रीले बजेट वक्तव्यमा भन्नुभएको छ केन्द्रमा बिसवटा अस्पतालमा र प्रदेशमा बाँड्ने भन्नुभएको छ होइन जिल्लामा सुरु भइसक्यो ज्येष्ठ नागरिक वार्ड बरु त्यसलाई अझै व्यवस्थित गरौँ म यो कुरा अनुरोध गर्न चाहन्छु र सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई वर्षमा एकचोटि स्वास्थ्य जाँच गर्ने कुरा लेख्नु भएको छ संविधानको धारा पैँतिसको मौलिक हकमा आधारभूत स्वास्थ्यको हक सबैलाई हुने भनेको छ हरेक पालिकामा हामीले दस सय पन्ध्र सालको अस्पताल बनाएका छौँ अनि एउटा मान्छेले वर्षमा द सयचोटि पनि स्वास्थ्य जाँच गर्न पाउँछ अनि यहाँ एकचोटि गर्ने भनेर लेख्ने कुरा त हाँस्य कुरा भएन र यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु शिक्षामा त हामीले वैदेशिक सि पढ्नका लागि विदेश जाने छोराछोरीहरूले धेरै पैसा बाहिर लग्यो भनेर हामीलाई थियो अर्थमन्त्रीले त लेखिदिनु भएछ अब बाहिरका मास्टरै यहाँ ल्याउने भन्ने कुरा लेखिदिनु भएछ अनि हाम्रा मास्टर र हाम्रा शैक्षिक संस्थाहरूको अविश्वासीयताको कुरा हो र त्यो होइन भन्ने मलाई लाग्छ अस्ति एउटा हाम्रो मान्यजीले यहाँ तालाजावि देखाउँदै हुनुहुन्थ्यो दे दे साथ अनि हाम्रो त्रिभुवन विश्वविद्यालयलाई अनि अनि हाम्रो त्रिभुवन विश्वविद्यालयलाई अनि यो एक्सिलेन्सी सेन्टर बनाउने भन्नुभएको थियो त्योभन्दा पहिला त त्रिभुवन विश्वविद्यालयको ताला कहिले खोल्ने त्यो ते भन्नुहोस् त्यसपछि अरू कुरा बताउँला यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु सामाजिक सुरक्षाको कुरा गर्नुभयो अघि सत्तापछिको मान्यजीले पाँच हजार भत्ता बनाए भन्नुभयो एक सय सतासी नम्बरमा बुधामा हेर्नुहोस् पाँच हजार छैन जे पुरानो जे त मात्रै छ र उमेर घटाइएको छ यो उमेर घटाउने आधार के हो त नेपालीको प्रति व्यक्ति आयु बढेको घटेको के हो प्रति व्यक्ति आयु बढेको घटेको के हो कि एमाले वृद्ध भत्ताको नाममा भोट धेरै ल्यायो हामी पनि त्यही गरौँ भनेर सिको गरेको हो भने त अर्को कुरा भयो होइन भने यो उमेर घटाउने आधार के हो तथ्य के हो हामीले जान्न पाउने कि नपाउने यो कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु र हामीले रेल पानीको कुरा गरेका छौँ अर्थमन्त्रीज्यूले छ अरब त्रिपन्न करोड पैसा रेलका लागि छुट्याउनु भएको छ यो साँच्चैको रेल ला हो कि कागजको रेल हो भने त्यति पर्दैन होला आज रेल चलाउन सकिन्छ भन्ने ठाउँमा त आउनु भएछ नि त आज पानी जहाज चलाउन सकिन्छ भन्ने ठाउँमा त आउनु भएछ नि त यहाँलाई पनि धन्यवाद छ म बधाई दिन चाहन्छु र म अन्तमा भन्छु महिला पहिला भन्नुभएको छ महिला पहिला भन्ने नारा लाउने गठबन्धनले एक सय उन्साठी ठाउँमा महिलाहरू निर्वाचित हुने हक खोज्नुभयो तपाईँहरूले अधिकार खोज्नुभयो तपाईँहरूले एउटा धन्यवाद